Hello and welcome to my channel STEM Simplified. Today we are going to learn about SHM, that is Simple Harmonic Motion. Before diving into the topic, it's time for intro. SHM यानी कि Simple Harmonic Motion भनेको चाहिँ एउटा मोसनको टाइप हो। मोसन भनेको त तिमीलाई थाहा नै छ होला। मुभमेन्ट अफ एनीबडी। मोसन भनेको मुभमेन्ट अफ एनीबडी अनि त्यो मुभमेन्ट धेरै खालको हुन्छ। धेरै खालको मुभमेन्ट हामी यो युनिभर्समा देख्न सक्छौँ। त्यो धेरै खालको मुभमेन्टहरू धेरै खालको मोसनहरूलाई चाहिँ हामीले धेरैवटा क्याटेगोरीमा पढ्ने गर्छौँ र त्यही क्याटेगोरीहरू मध्येको एउटा क्याटेगोरी चाहिँ के हो सिम्पल हार्मोनिक मोसन। यसको आफ्नै एउटा फिचर हुन्छ, त्यसैले एउटा छुट्टै टपिक बनाएर हामी यसलाई पढ्छौँ। सिम्पल हार्मोनिक मोसन हामी जहाँ देख्छौँ, पिङ खेल्दैनौँ र हामी डी चु पिङ। That is the most common example that we can find in our surrounding. SHM बुझ्नुभन्दा अगाडि हामी सुरुमा मोसनको टाइप बुझौँ। नन पिरियडिक र पिरियडिक मोसन हुन्छ। नन पिरियडिक भनेको चाहिँ कस्तो भन्दाखेरि आफैलाई सर्टेन पिरियड अफ टाइममा सर्टेन इन्टरभल अफ टाइममा रिपिट नगर्ने खालको मोसनलाई चाहिँ नन पिरियडिक भन्छ। अब नन पिरियडिकको इक्जाम्पल हेर्नुपर्दा प्रोजेक्टाइल मोसन के हुन्छ भने एउटा होरिजेन्टल सर्फेसबाट हामी सुइँ फ्याल्छौँ, माथि जान्छ, माथि गएर पर आएर यहाँनिर झर्छ। यसको पोजिसन यहाँनिर थियो, यहाँ आएर इन्ड हुन्छ। इनिसियली यहाँबाट उडेर सुइँ माथि जान्छ, यहाँ आएर इन्ड हुन्छ भनेपछि आफ्नै ठाउँमा त फेरि रिपिट भएन नि त कुनै पनि टाइममा। यसको मोसन चाहिँ यिनीहरू आएर इन्ड हुन्छ, रिपिट हुँदैन। सो द्याट इज नन पिरियडिक मोसन। अब नन पिरियडिक मोसन धेरै छ नि। हामीले क्रिकेट खेल्दाखेरि ब्याटले बललाई हान्छौँ छक्का चौका या बााउन्ड्री छेउमा पुग्छ, तर फर्केर त आउँदैन नि त, त्यो साइकल रिपिट भएको भइ गर्दैन। द्याट इज अल्सो नन पिरियडिक। नन पिरियडिक भनेको चाहिँ मोसन चाहिँ छ तर इक्वल इन्टरभल अफ टाइममा आफूले आफूलाई रिपिट गर्दैन। द्याट इज नन पिरियडिक मोसन। अब आउँ पिरियडिक मोसनभित्र। पिरियडिक मोसन भनेको चाहिँ कस्तो भन्दाखेरि जुन मोसन चाहिँ एउटा सर्टेन इन्टरभल अफ टाइममा चाहिँ आफूले आफूलाई रिपिट गरिरहेको छ, आफ्नो पोजिसन चाहिँ चेन्ज गर्दै गर्दै एउटै ठाउँमा आइपुगिरहेको छ। जस्तो कि एउटा सर्कुलर मोसन हेर्दै हुँदाखेरि यो पार्टिकल यहाँनिर छ, यसले एक राउन्ड हामी सक्दाखेरि फेरि यिनीहरू आइपुग्छ, फेरि त्यही टाइम पिरियड पछाडि यिनीहरू आइपुग्छ। यसको पोजिसन एउटा इन्टरभलमा सेम रहन्छ भने चाहिँ त्यो के हो भन्दाखेरि पिरियडिक मोसन हो। अब पिरियडिक मोसनमा पनि ओसिलेटरी र नन ओसिलेटरी छ। ओसिलेटरी भनेको चाहिँ कस्तो भन्दाखेरि ओसिलेट हुने, टु एन्ड फ्रो मुभमेन्ट हुने, अगाडि पिछाडि अगाडि पिछाडि अगाडि पिछाडि, द्याट इज ओसिलेटरी मोसन। अनि नन ओसिलेटरी मोसन भनेको चाहिँ के हो भन्दाखेरि यो खालको मोसन चाहिँ देखिँदैन। नन ओसिलेटरीको इक्जाम्पल हामीले अघि हेरिसकेका छौँ, सर्कुलर मोसन। सर्कुलर मोसन पिरियडिक त छ तर ओसिलेटरी छैन, यो चाहिँ एउटा सर्कलमा घुमिरहेको छ। अनि ओसिलेटरी भनेको चाहिँ के हो भन्दाखेरि टु एन्ड फ्रो जाने, अगाडि पिछाडि गर्ने। अब ओसिलेटरी मोसनमा पनि दुईवटा टाइप हुन्छ, एसएचएम एन्ड नन एसएचएम। एसएचएम भनेको चाहिँ सिम्पल हार्मोनिक मोसन, जसको बारेमा हामी पढ्न गइरहेछौँ। नन एसएचएम भनेको चाहिँ ओसिलेटरी पनि छ तर एसएचएम चाहिँ होइन। अब एसएचएमलाई हुन चाहिँ के एसएचएम नै हुन चाहिँ के चाहिन्छ भन्ने कुरा अब हामी स्टडी गर्दै गर्छौँ क्यारेक्टरिस्टिक्स अफ एसएचएममा। एसएचएमको डेफिनेसन चाहिँ हेर्नु, द हार्मोनिक मोसन अफ सिम्प्लेस्ट टाइप। हार्मोनिक मोसन अफ सिम्प्लेस्ट टाइप द्याट इज अ कन्स्टेन्ट एम्प्लिच्युड एन्ड सिङ्गल फ्रिक्वेन्सी। सिम्प्लेस्ट टाइप भनेको अर्थ के रहेछ भन्दाखेरि त्यो एसएचएमको चाहिँ एम्प्लिच्युड कन्स्टेन्ट हुन्छ र एउटै फ्रिक्वेन्सी मात्रै हुन्छ, भेरिएबल फ्रिक्वेन्सी हुँदैन। द्याट इज कल्ड सिम्पल हार्मोनिक मोसन। जस्तो पिङ भनेको थियो मैले अघि, पिङकै इक्जाम्पल लिउँ। पिङ खेल्दाखेरि हामी के हुन्छ भन्दाखेरि यो हाम्रो डोरी भयो, यहाँ बसेको हुन्छौँ, सुइँ माथि जान्छ अनि माथि गएर फेरि सुइँ यही पोजिसनमा आइपुग्छ, अनि फेरि नेगेटिभतिर माथि जान्छ, फेरि यही पोजिसनमा आइपुग्छ। भनेपछि एउटा एम्प्लिच्युड चाहिँ यो जाने चाहिँ के छ भन्दाखेरि सेम छ, यसको म्याक्सिमम लिमिट सेम हुन्छ। हामीले हल्लाएर छोडिदिउँ भने त्यही यसको एम्प्लिच्युड हुन्छ। अब घट्दै घट्दै आउँछ, त्यसमा चाहिँ फ्रिक्सनहरूको अरू कुराहरूको फ्याक्टर छ। यदि मासलेस स्ट्रिङ छ र हामी बसेको छौँ र भ्याक्युममा छौँ भनेको एयर रेजिस्टेन्स नभएको ठाउँमा छौँ भने, फ्रिक्सन नलाग्ने ठाउँमा छौँ भने यसको एम्प्लिच्युड यति नै रहन्छ। त्यही एम्प्लिच्युडमा अगाडि पिछाडि मुभ भइरहेछ, कन्स्ट्यान्ट एम्प्लिच्युड एन्ड सिङ्गल फ्रिक्वेन्सी भनेको एउटा सर्टेन टाइममा सर्टेन डिस्टेन्स कभर गर्छ। त्यो सिम्पल फ्रिक्वेन्सी चाहिँ के हुन्छ, सेम हुन्छ, त्यसको फ्रिक्वेन्सी पनि भेरिएबल हुँदैन। द्याट इज एसएचएम। अब हेरौँ एसएचएम चाहिँ कस्तो कस्तो बडीले एक्जिबिट गर्छ। एसएचएम इज सोन बाई प्रोजेक्सन अफ अ बडी मुभिङ इन अ सर्कुलर मोसन। अब यो ठ्याक्कै पढ्दा त बुझिएन होला। प्रोजेक्सन भनेको चाहिँ के हो भन्ने कुरा हामीले सुरुमा बुझ्नुपर्ने हुन्छ। प्रोजेक्सन भनेको छाया। अनि एसएचएम इज सोन बाई प्रोजेक्सन अफ अ बडी मुभिङ इन अ सर्कुलर मोसन। सर्कुलर मोसनमा मुभ भइरहेको बडीको छायाले बनाउने मोसन चाहिँ के हो भन्दाखेरि सिम्पल हार्मोनिक मोसन हो। अब कसरी भन्ने कुरा चाहिँ यहाँ हेरौँ। सपोज एउटा कुनै पनि पार्टिकल छ
त्यो चाहिँ सर्कुलर मोसनमा यो पाथमा चाहिँ मुभ भइरहेछ अरे यो सेन्टरमा र सुरुमा इनिसियली त्यो पार्टिकल यहाँनिर छ अरे अब यसलाई स्टोन भनौँ या जेसुकै भनौँ अब एउटा ढुङ्गा लियौँ हामीले यसरी घुमाइरहेछौँ अरे हातले या कुनै पनि एउटा पार्टिकल जसको मास समथिङ छ जुन पार्टिकलले चाहिँ छाया बनाउन सक्छ त्यो पार्टिकल यसरी सर्कुलर मोसनमा घुम्दैछ अरे अब यहाँबाट हामीले चाहिँ कुनै एउटा सोर्स अफ लाइट दिउँ अरे सपोज टर्च बाल्दिउँ अरे अब टर्च बाल्दाखेरि के हुन्छ भन्दाखेरि अनि यहाँनिर एउटा स्क्रिन छ अरे यो टर्च बाल्दा के हुन्छ भन्दाखेरि यो पार्टिकलको छाया यहाँनिर पर्छ इनिसियली सबभन्दा सुरुमा त्यो ठाउँमा पर्छ अनि जब यो पार्टिकल मुभ हुँदै हुँदै यहाँ पुग्छ यसको छाया कहाँ पर्छ भन्दाखेरि यहाँनिर पर्छ अनि फेरि यो पार्टिकल मुभ हुँदै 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 यहाँ पुग्दाखेरि यसको छाया कहाँ पर्छ भन्दाखेरि यहाँ पर्छ भनेको छाया चाहिँ कसरी मुभ हुँदैछ माथि यसरी गइरहेछ छाया यो सर्कुलर मोसन चाहिँ बडीको मोसन चाहिँ यसरी सर्कुलरमा छ तर छायाको मोसन चाहिँ कस्तो छ भन्दाखेरि यो सुइँ माथि गइरहेछ अब यो म्याक्सिमम पोइन्टमा पुग्दाखेरि यसको छाया कहाँनिर हुन्छ यहाँनिर पुगेको हुन्छ अनि फेरि यो अब झर्दै हुन्छ नि त अनि झर्दै जाँदाखेरि यसको छाया यहाँ यो बडी यहाँ पुगेको बेला यसको छाया फेरि अहिलेको यो ठाउँमा आइपुग्छ अनि अझै झर्दै जाँदाखेरि यहाँ पुगेको बेला यसको छाया यो पोजिसनमा पुग्छ भनेको छाया अघि मुभ हुँदै हुँदै माथिमा पुग्यो एउटा म्याक्सिमम पोइन्टमा पुग्यो द्याट इज अनि यो म्याक्सिमम पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि एम्प्लिट्युड हो अनि फेरि अब झर्दै झर्दै यो पोजिसनमा आइपुग्दाखेरि फेरि अघिको इनिसियल पोजिसनमा छाया आइपुग्छ अनि फेरि अब यो सर्कुलर मोसनमा घुम्दैछ भन्नुको अर्थ यो अझै तल पनि जान्छ भनेपछि यो बडी यहाँ आइपुग्दाखेरि यो छाया चाहिँ कता बन्छ भन्दाखेरि यहाँ आइपुग्छ अनि यो बडी यहाँ आइपुग्दाखेरि यसको छाया कहाँ आइपुग्छ यहाँ आइपुग्छ अनि यो बडी यो पोजिसनमा आइपुग्दा यसको छाया कहाँ आइपुग्छ यहाँ आइपुग्छ यो पनि के भयो एम्प्लिट्युड भयो अनि फेरि अब यहाँ आइपुगेपछि यो त माथि जान्छ भनेपछि यो यहाँ आइपुग्दाखेरि के हुन्छ यहाँनिर आइपुग्छ यो यहाँ आइपुग्दाखेरि के हुन्छ यहाँनिर आइपुग्छ अनि फाइनली घुमेर आफ्नै ठाउँमा इनिसियल पोजिसनमा आइपुग्दाखेरि छाया पनि ठ्याक्क इनिसियल पोजिसनमा आउँछ यो यसरी सुइँ सर्कुलर मोसनमा घुम्छ अनि यो चाहिँ के हुन्छ माथि तल गर्छ एउटा कन्स्ट्यान्ट एम्प्लिट्युडलाई लिएर भनेपछि द प्रोजेक्सन अफ अ बडी इज सिम्पल हार्मोनिक प्रोजेक्सन अफ अ बडी मुभिङ इन अ सर्कुलर मोसन इज सिम्पल हार्मोनिक यो बडीको प्रोजेक्सन यो भयो यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिम्पल हार्मोनिक हुन्छ अब यही कुरालाई युज गरेर हामी चाहिँ क्यारेक्टरिस्टिक्स अफ सिम्पल हार्मोनिक मोसनहरू पत्ता लगाउँछौँ सिम्पल हार्मोनिक मोसनको क्यारेक्टरिस्टिक्सहरू हेर्नुभन्दा अगाडि पनि एउटा सानो फिचर हेरौँ यो एउटा कुनै पनि अब्जेक्ट चाहिँ यो ओ मिन पोजिसन हो अरे यो अब्जेक्टको अनि यो मिन पोजिसनको एबाउटमा चाहिँ यो सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गरिरहेछ अरे यो बडीले यो ए र यो बी चाहिँ दुईवटा एक्सट्रिम पोजिसन हो भने यो सर्टेन टाइम टीमा चाहिँ यो पोजिसनमा पुग्यो अरे र यसको डिस्प्लेसमेन्ट एक्स छ अरे त्यसो हुँदा के हुन्छ भने इन सिम्पल हार्मोनिक मोसन एक्सेलरेसन इज डिरेक्टली प्रोपोर्सनल टु द डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसनबाट कति डिस्प्लेसमेन्ट भएको छ त्योसँग चाहिँ के हुन्छ अरे भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे एक्सेलरेसन द्याट इज ए इज प्रोपोर्सनल टु एक्स यो एक्स चाहिँ के हो मिन पोजिसनबाट डिस्प्लेसमेन्ट एट एनी टाइम टी देन एक्सेलरेसन इक्वल्स टु माइनस के एक्स अब के भनेको त वेयर के इज ए प्रोपोर्सनालिटी कन्स्ट्यान्ट यो सबैले बुझेकै छ तर माइनस के एक्स किन दिएको भन्दाखेरि द नेगेटिभ साइन सोज द्याट द एक्सेलरेसन इज डिरेक्टेड टुवार्ड्स द मेन पोजिसन द्याट इज अपोजिट टु द मोसन अफ द बडी भनेको हामीले पिङ खेलेको सिनारियो सम्झौँ पिङ खेलेको सिनारियोमा के हुन्छ भने यो मेन पोजिसन भयो अब हामीले कसैलाई सुइँ तानेर यहाँसम्म दिउँ भने यहाँसम्म चाहिँ तानेर ल्यायो भने यो बडी मुभ भएर के हुन्छ भन्दाखेरि सुइँ यसरी यहाँसम्म जान्छ अब योसम्म गएको बेला के हुन्छ भने यो बडी कुनै पोजिसन यहाँनिर थियो भने यसको मोसन चाहिँ कस्तो भइरहेछ भन्दाखेरि यतातिर भइरहेछ हैन भेलोसिटी यतातिर गइरहेछ तर एक्सेलरेसन कतातिर छ भन्दाखेरि यतातिर छ भनेको यो मेन पोजिसनतिर चाहिँ आउन खोजिरहेछ जान चाहिँ उता गइरहेछ तर जाँदा जाँदै के हुन्छ भने एकदम हाई भेलोसिटीमा यहाँदेखि जान्छ तर भेलोसिटी घट्दै गएर यहाँ पुगेर जिरो हुन्छ अनि फर्किन्छ भेलोसिटी घट्नु भनेको चाहिँ के हो भन्दाखेरि त्यसको अपोजिट डिरेक्सनमा चाहिँ फोर्स लागिरहेछ यदि फोर्सै लागेको थिएन भने त सुइकिसी गइहाल्थ्यो नि त फोर्स लागेको कारणले गर्दाखेरि मोसन चाहिँ यतातिर भइरहेछ तर फोर्स चाहिँ यतातिर लागिरहेछ भन्नुको अर्थ एक्सेलरेसन चाहिँ यतातिर लागिरहेछ र भेलोसिटी उतातिर छ अनि हामीले यो भेलोसिटीलाई यो डिस्प्लेसमेन्ट यतातिर भइरहेछ यो डिस्प्लेसमेन्टलाई पोजिटिभ मान्ने हो भने एक्सेलरेसन जहिले पनि त्यो डिस्प्लेसमेन्टको रेस्पेक्टमा नेगेटिभ हुन्छ यो नेगेटिभ साइनले चाहिँ के भन्छ भने द एक्सेलरेसन
इज डिरेक्टेड टुवार्ड्स मिन पोजिसन। अब मिन पोजिसनतिरै डिरेक्ट भएको हुन्छ जहिले पनि, किनभने अब यो बडी यहाँनिर हुँदा के हुन्छ भन्दाखेरि यसको मोसन यतातिर हुन्छ र एक्सेलरेसन यतातिर लागिरहन्छ, फोर्स यतातिर लागिरहन्छ। तर यो बडी यहाँ पुगेर फेरि फर्केर यहाँ आइपुग्यो भने यहाँ के हुन्छ, मिन पोजिसन यहाँ छ, एक्सेलरेसन मिन पोजिसनतिरै हुन्छ, भेलोसिटी चाहिँ यतातिर हुन्छ भनेपछि अलवेज नेगेटिभ, एक्सेलरेसन अलवेज नेगेटिभ अफ द डिस्प्लेसमेन्ट। सो ए इक्वल्स टु माइनस केएक्स। अब हामी हेरौँ क्यारेक्टरिस्टिक्स अफ एसएचएम। एसएचएमको क्यारेक्टरिस्टिक्स भने चाहिँ यस्तो, यसको भेलोसिटी कस्तो हुन्छ, डिस्प्लेसमेन्ट कस्तो हुन्छ, कुनै क्वेसनले दिन्छ, एक्सेलरेसन कस्तो हुन्छ, यी सब कुराहरू चाहिँ हामी क्यारेक्टरिस्टिक्स अफ एसएचएममा पढ्छौँ। अब एउटा पार्टिकल चाहिँ, एउटा बडी चाहिँ मास एम भएको एउटा सर्कुलर मोसनमा घुमिरहेछ अरे विथ एङ्गुलर भेलोसिटी ओमेगा इन एन्टी क्लकवाइज डिरेक्सन। अब यसरी सर्कुलर मोसनमा घुमिरहँदाखेरि यो दुईवटा चाहिँ के हो अरे भन्दाखेरि यसको सेन्टरबाट पास हुने डायमिटर हो अरे सर्कुलर मोसनको, सर्कलको वाइ हो वाइ ड्यास र एक्स हो एक्स ड्यास। अनि अब हामीले के पढेको थियौँ भन्दाखेरि कुनै पनि पार्टिकलको प्रोजेक्सन भनेको चाहिँ के हो, सिम्पल कुनै पनि सर्कुलर मोसनमा भएको पार्टिकलको प्रोजेक्सन चाहिँ सिम्पल हार्मोनिक मोसन हुन्छ अरे। अब यो प्रोजेक्सन यता कुनै पनि एउटा स्क्रिनमा देखाए पनि अथवा यतापट्टि यसरी हामीले पर्पेन्डिकुलर तानेर देखाए पनि एउटै कुरा हो। यो वाइ भनेको चाहिँ के हो भन्दाखेरि यसको डिस्प्लेसमेन्ट हो। प्रोजेक्सनमा हामी हेर्दाखेरि यो पार्टिकल यहाँनिर थियो भने यहाँ हुन्थ्यो यसको प्रोजेक्सन, अनि यो यसको सर्कुलरमा घुम्दै जाँदाखेरि यतातिर यो यसरी मुभ भयो जस्तो देखिन्थ्यो स्याडो। भनेपछि एउटा सर्टेन टाइममा चाहिँ यो डिस्टेन्समा चाहिँ मुभ, यो लाइनमा चाहिँ यो एक्सिसमा चाहिँ मुभ भइरहेको हुन्छ। अनि लेट वाइ बी द डिस्प्लेसमेन्ट अफ दिस पार्टिकल एट एनी टाइम टी। यो पार्टिकल चाहिँ घुम्दै घुम्दै एट एनी टाइम टी पी पोजिसनमा पुग्छ अरे। अनि पी पोजिसनमा पुगेको बेला चाहिँ यसले एङ्गुलर डिस्प्लेसमेन्ट चाहिँ कति गर्छ अरे भन्दाखेरि थीटा गर्छ अरे। अनि हामीले यहाँ प्रोड्युस गऱ्यौँ पिएन र पिएम पर्पेन्डिकुलर दुईवटा। यो पिएन तानेपछि यहाँ जति डिस्प्लेसमेन्ट देखिन्छ यो चाहिँ के हो भन्दाखेरि यो एसएचएमको डिस्प्लेसमेन्ट हो। यो सर्कुलर मोसन छुट्टै हो, अनि यो वाइ भनेको चाहिँ एसएचएम चाहिँ छुट्टै हो, यसको प्रोजेक्सन हो। यो पार्टिकलको चाहिँ प्रोजेक्सनले चाहिँ कस्तो मोसन एक्जिबिट गरिरहेछ भन्दाखेरि एसएचएम एक्जिबिट गरिरहेछ। तर यो पार्टिकल आफै चाहिँ के छ, सर्कुलर मोसनमा छ। अब यसको हेल्प लिएर चाहिँ हामी यो एसएचएमको चाहिँ इक्वेसन निकाल्छौँ। अब यो ट्राइङ्गलमा ओएमपी ट्राइङ्गलमा हेर्दाखेरि इन ट्राइङ्गल ओएमपी हामी के देख्छौँ भन्दाखेरि साइन थीटा इक्वल्स टु एमपी बाई ओपी। अब एमपी बाई ओपी भनेको के हो, साइन थीटा हो, किनभने साइन थीटा इक्वल्स टु पी बाई एच। यो राइट एङ्गल ट्राइङ्गल हो भनेपछि यो पर्पेन्डिकुलर, यो हाइपोटेन्युस, पिएम बाई ओपी। अनि पिएम भनेको चाहिँ यो वाइ छ भने यो पनि वाइ नै हुन्छ। सो पिएम भनेको वाइ भयो र ओपी भनेको आर भयो। त्यसैले वाइ इक्वल्स टु आर साइन थीटा, अनि वाइ इक्वल्स टु आर साइन ओमेगा टी। ओमेगा टी किन भन्दाखेरि ओमेगा भनेको चाहिँ एङ्गुलर भेलोसिटी हो। एङ्गुलर भेलोसिटी भनेको एङ्गुलर डिस्प्लेसमेन्ट पर युनिट टाइम, द्याट इज ओमेगा इक्वल्स टु थीटा बाई टी। त्यसैले थीटा इक्वल्स टु ओमेगा टी हुन्छ। सो वाइ इक्वल्स टु आर साइन ओमेगा टी which is the displacement of the particle executing SHM at any time t। भनेको SHM एक्जिक्युट गरिराख्ने पार्टिकलको डिस्प्लेसमेन्ट द्याट इज वाइ इक्वल्स टु के हुने रहेछ, आर साइन ओमेगा टी हुने रहेछ। अब हामी हेर्छौँ भेलोसिटी अफ एसएचएम। एसएचएम अब भेलोसिटी भनेको के हो भन्दाखेरि द डिस्प्लेसमेन्ट पर युनिट टाइम भनेको चाहिँ भेलोसिटी हो। द चेन्ज अफ डिस्प्लेसमेन्ट पर युनिट टाइम भनेको भेलोसिटी हो। त्यसैले गर्दाखेरि भेलोसिटी भी भनेको चाहिँ के हुन्छ, चेन्ज इन डिस्प्लेसमेन्ट पर युनिट चेन्ज इन टाइम डिवाई बाई डिटी। अब वाइ भनेको के छ भन्दाखेरि आर साइन ओमेगा टी छ। त्यसैले यसलाई यसो लेखौँ डी आर साइन ओमेगा टी बाई डिटी। अब यसको डेरिभेटिभ के हुन्छ त, साइन ओमेगा टी। जहिले पनि हामीलाई के थाहा छ भने डी साइन थीटा बाई डी थीटा छ भनेपछि यसको डेरिभेटिभ भनेको के हुन्छ भन्दाखेरि कस थीटा हुन्छ। भनेपछि अब यहाँ साइन छ भने साइनको डेरिभेटिभ कस हुन्छ। तर यहाँ चाहिँ भेरिएबल के छ, टाइम टी छ, यहाँ चाहिँ थीटा थियो। टाइम टी भएकोले गर्दाखेरि हामीले के गर्छौँ, टीकै रेस्पेक्टमा गर्छौँ। भनेपछि टीसँग चाहिँ के जोडेको छ, एउटा कुनै पनि कन्सटेन्ट क्वान्टिटी जोडेको छ ओमेगा। त्यसैले यो ओमेगा बाहिर निस्किन्छ। जस्तो साइन ए थीटा डी साइन ए थीटा बाई डी थीटा भनेको चाहिँ के हुन्थ्यो भन्दाखेरि ए साइन ए कस ए थीटा हुन्छ। भनेको यो भेरिएबल कन्सटेन्ट चाहिँ बाहिर निस्केर पनि जोडिन्छ। त्यसैले गर्दाखेरि यसको डेरिभेटिभ के हुन्छ भन्दाखेरि सुरुमा यो कन्सटेन्ट त बाहिर आइगयो, यसको डेरिभेटिभै हुँदैन, आर एउटा कन्सटेन्ट क्वान्टिटी हो, इक्वल्स टु आर डी साइन ओमेगा टी बाई डिटी हुन्छ। अनि यसको डेरिभेटिभ चाहिँ के हुन्छ भन्दाखेरि आर यो ओमेगा बाहिर निस्किन्छ ओमेगा, अनि साइनको कस ओमेगा टी। यो भयो आर ओमेगा कस ओमेगा टी चाहिँ के भयो भन्दाखेरि भेलोसिटी भयो।
अब यसलाई अलिकति मोडिफाई गर्दाखेरि इक्वल्स टु आर ओमेगा रुट अन्डर 1 माइनस साइन स्क्वायर ओमेगा टी यस्तो हुन्छ हुँदैन। कस थीटा भनेको के हो? कस स्क्वायर थीटा भनेको चाहिँ 1 माइनस साइन स्क्वायर थीटा हो। त्यसै गरी साइन स्क्वायर थीटा भनेको 1 माइनस कस स्क्वायर थीटा हो। अनि कस थीटा हामीले लाई रिप्रेजेन्ट गर्नु पर्यो भने कस थीटा इक्वल्स टु रुट अन्डर 1 माइनस साइन स्क्वायर थीटा भनेको साइन थीटाको टर्ममा चाहिँ कस थीटालाई रिप्रेजेन्ट गर्नु पर्यो भने त्यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। अनि चाहिँ कस ओमेगा टी चाहिँ के हुने रहेछ? 1 माइनस साइन स्क्वायर ओमेगा टी हुने रहेछ। अनि रुट अन्डर पनि हामीले दिनु पर्यो किनभने यो कस स्क्वायर फर्मुला हो। कस थीटा भनेको चाहिँ रुट अन्डर 1 माइनस साइन स्क्वायर ओमेगा टी, अरू सब सेम। अब यसलाई आरलाई भित्र लगेर मल्टिप्लाई गर्दाखेरि के हुने रहेछ हेरौँ। एउटा रुट छ, रुटको बाहिर ए छ भने अनि यता एम छ भने यसलाई भित्र लानु पर्यो भने के हुन्छ भन्दाखेरि रुट अन्डर ए स्क्वायर एम हुन्छ। यो स्क्वायर भएर न बाहिर निस्क्यो, त्यसैले हामीले आरलाई भित्र लाँदाखेरि स्क्वायर बनाएर लानु पर्यो। ओमेगा रुट अन्डर आर स्क्वायर माइनस आर स्क्वायर साइन स्क्वायर ओमेगा टी। अब यो आर साइन ओमेगा टी भनेको के हो भन्दाखेरि आर साइन ओमेगा टी भनेको वाइ हो, त्यसैले आर स्क्वायर साइन स्क्वायर ओमेगा टी भनेको वाइ स्क्वायर हो। त्यसैले यसलाई हामीले यसरी लेख्न सकिन्छ ओमेगा रुट अन्डर आर स्क्वायर माइनस वाइ स्क्वायर। अब यो हेर्दाखेरि हामीलाई के थाहा भयो भन्दाखेरि भेलोसिटी इज नट कन्स्ट्यान्ट इन एसएचएम। एसएचएममा भेलोसिटी कन्स्ट्यान्ट हुँदैन। हामीले रियल लाइफमै एक्सपिरियन्स पनि गर्न सक्छौँ। एउटा पिङ खेल्दैछौँ भने सुइँ हामीलाई तानेर कसैले छोडिदियो भने मिन पोजिसनमा पुगिन्छ, मिन पोजिसनदेखि बढेर अगाडि पुगिन्छ, तर भेलोसिटी त घट्दै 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 जान्छ, जिरोमा पुगेर अनि फेरि वापस झरिन्छ नि त। भनेपछि भेलोसिटी कन्स्ट्यान्ट छैन, हामीले प्र्याक्टिकली पनि थाहा पाएको छौँ। र हामीले यो इक्वेसन हेर्दा पनि भेलोसिटी कन्स्ट्यान्ट छैन भन्ने कुरा थाहा पायौँ, किनभने आर स्क्वायर भनेको एउटा कन्स्ट्यान्ट क्वान्टिटी हो, त्यसमा वाइ स्क्वायर चाहिँ माइनस भइरहेछ। भनेपछि सर्टेन टाइममा चाहिँ वाइ त चेन्ज भइरहेको छ, डिस्प्लेसमेन्ट चाहिँ टाइमै पछि चेन्ज भइरहेछ, त्यसैले भेलोसिटी पनि त माइनस वाइ स्क्वायर गर्दा वाइ चेन्ज भइरहेछ, त्यसैले भेलोसिटी पनि चेन्ज भइरहेछ। अब हामी हेरौँ एट वाइ इक्वल्स टु 0। वाइ इक्वल्स टु 0 भएकोलाई चाहिँ भेलोसिटी कति हुने रहेछ त? भी इक्वल्स टु ओमेगा आर स्क्वायर माइनस वाइ स्क्वायर हुन्छ। अब वाइ स्क्वायर 0 भयो भने वाइ 0 भयो चाहिँ के हुन्छ भने यो आर स्क्वायर मात्र रहन्छ, रुट अन्डर आर स्क्वायर। यो भनेको के हो? ओमेगा आर। भनेपछि भेलोसिटी म्याक्सिमम हुने रहेछ जब वाइ इक्वल्स टु 0। वाइ इक्वल्स टु 0 भएकोलाई चाहिँ भेलोसिटी के हुने रहेछ? म्याक्सिमम हुने रहेछ। अब एट वाइ इक्वल्स टु आर। अब डिस्प्लेसमेन्ट चाहिँ के हुन्छ? आरको बराबर हुँदाखेरि अब यो पार्टिकल घुम्दै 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 जाँदाखेरि त यहाँ पनि त पुग्छ नि त। यहाँ पुग्दाखेरि के हुन्छ? यो डिस्प्लेसमेन्ट आरसँग बराबर हुन्छ, किनभने आर त यो रेडियस अफ द सर्कल हो। सो वेन वाइ इक्वल्स टु आर, भी इक्वल्स टु के हुन्छ? ओमेगा रुट अन्डर आर स्क्वायर माइनस आर स्क्वायर इक्वल्स टु 0। भनेपछि एक्सट्रिम पोजिसनमा पुग्दाखेरि हाम्रो एक्सट्रिम पोजिसनमा पुग्दाखेरि यसको भेलोसिटी यो यो एसएचएमको भेलोसिटी के हुने रहेछ भन्दाखेरि 0 हुने रहेछ। एट वाइ इक्वल्स टु 0 मिन पोजिसनमा के हुन्छ? भेलोसिटी म्याक्सिमम हुन्छ। अनि एट एक्सट्रिम पोजिसन द भेलोसिटी इज 0। अब यो कुरा हामीले आफै पनि फिल गरेको छौँ। जब पिङ खेल्छौँ मिन पोजिसनबाट सुइँ माथि गयो भने एउटा एक्सट्रिम पोजिसनमा पुग्दाखेरि त भेलोसिटी 0 हुन्छ, अनि 0 भएपछि फेरि फर्केर आउने हो नि त। भनेपछि एक्सट्रिम पोजिसनमा भेलोसिटी 0, तर मिन पोजिसनबाट जस्ट पास हुँदै गर्दाखेरि हाम्रो भेलोसिटी के हुन्छ? म्याक्सिमम हुन्छ। अहिलेसम्म हामीले के हेरेको थियौँ भन्दाखेरि डिस्प्लेसमेन्ट इक्वल्स टु आर साइन ओमेगा टी हुने रहेछ, भेलोसिटी इक्वल्स टु आर ओमेगा कस ओमेगा टी हुने रहेछ, अथवा यसलाई अलिकति सिम्प्लिफाई गर्दा ओमेगा रुट अन्डर आर स्क्वायर माइनस वाइ स्क्वायर हुने रहेछ। एक्सेलरेसन भनेको के हो भन्दाखेरि एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी बाई चेन्ज इन टाइम, डिभी बाई डिटी। भनेपछि भी भनेको आर ओमेगा कस ओमेगा टी बाई डिटी। अब आर ओमेगा त कन्स्ट्यान्ट बाहिर निकालिदिउँ, आर ओमेगा बाहिर निकालिदिउँ, अनि डी कस ओमेगा टी बाई डिटी। अब डी कस ओमेगा टी बाई डिटी भनेको कति हो भन्दाखेरि माइनस ओमेगा साइन ओमेगा टी हो। आर ओमेगा अनि माइनस ओमेगा साइन ओमेगा टी। अब यति भइसकेपछि यो कति हुने रहेछ? माइनस आर ओमेगा स्क्वायर साइन ओमेगा टी हुने रहेछ। अब यसलाई अलिकति एरेन्ज गरिदिउँ, माइनस ओमेगा स्क्वायर आर साइन ओमेगा टी। अब आर साइन ओमेगा टी कता कता देखेँ जस्तो लाग्यो। कहाँ देखेको भन्दाखेरि डिस्प्लेसमेन्ट भनेकै के हो? आर साइन ओमेगा टी हो। त्यसैले गर्दाखेरि आर साइन ओमेगा टीलाई डिस्प्लेसमेन्टले हामी रिप्लेस गर्न सक्छौँ, द्याट इज माइनस ओमेगा स्क्वायर वाइ। अब यहाँबाट के देखियो भन्दाखेरि ए इक्वल्स टु माइनस ओमेगा स्क्वायर वाइ। ओमेगा स्क्वायर भनेको एउटा कन्स्ट्यान्ट क्वान्टिटी हो, किनभने ओमेगा भनेको एङ्गुलर भेलोसिटी हो, र एङ्गुलर भेलोसिटी यहाँनिर के छ? कन्स्ट्यान्ट छ। त्यसैले ओमेगा स्क्वायर भनेको एउटा कन्स्ट्यान्ट क्वान्टिटी हो। यसलाई हामीले यसरी लेख्न सक्यौँ भनेपछि ए इज प्रोपोर्सनल टु वाइ लेख्न सक्यो। ए इज प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट। अघि हामीले भर्खरै पढेको थियौँ
एक्सेलरेसन अफ अ बडी अर पार्टिकल एक्जिक्युटिङ एसएचएम इज डाइरेक्टली प्रोपोर्सनल टु द डिस्प्लेसमेन्ट फ्रम द मिन पोजिसन। मिन पोजिसनबाट हुने डिस्प्लेसमेन्ट चाहिँ के अरे भन्दाखेरि एक्सेलरेसनसँग डाइरेक्टली, एक्सेलरेसन चाहिँ मिन पोजिसनबाट हुने डिस्प्लेसमेन्टसँग के छ, डाइरेक्टली प्रोपोर्सनल छ। र यो डाइरेक्टली प्रोपोर्सनालिटी हामीले यहाँबाट सल्भ गर्दै जाँदा पनि देख्यौँ। त्यसैले एक्सेलरेसनको हामीले नयाँ फर्मुला थाहा पायौँ, ए इक्वल्स टु के हुने रहेछ, माइनस ओमेगा स्क्वायर वाइ हुने रहेछ। अब कतिखेर एक्सेलरेसन म्याक्सिमम हुन्छ, कतिखेर मिनिमम हुन्छ भन्ने कुरा हामी स्टडी गरौँ। वेन वाइ इक्वल्स टु 0, वाइ इक्वल्स टु 0 हुनु भनेको मिन पोजिसनमा हुँदाखेरि, मिन पोजिसनमा हुँदाखेरि के हुने रहेछ भन्दाखेरि ए इक्वल्स टु माइनस ओमेगा स्क्वायर इन्टु 0 इक्वल्स टु 0। एट मिन पोजिसन द एक्सेलरेसन इज 0। मिन पोजिसनमा एक्सेलरेसन के हुन्छ, 0 हुन्छ, चेन्ज अफ भेलोसिटी 0 हुन्छ। वेन वाइ इक्वल्स टु आर, अब म्याक्सिमम भएको बेला वाइ इक्वल्स टु आर भएको बेला चाहिँ के हुन्छ भन्दाखेरि एक्सेलरेसन ए इक्वल्स टु माइनस ओमेगा स्क्वायर आर हुन्छ, द्याट इज म्याक्सिमम। अब एक्सेलरेसन चाहिँ उल्टो रहेछ भेलोसिटी भन्दा। भेलोसिटीको के हुन्थ्यो भन्दाखेरि मिन पोजिसनमा चाहिँ भेलोसिटी म्याक्सिमम हुन्थ्यो, एक्सट्रिममा पुग्दा 0 हुन्थ्यो। यसको चाहिँ के छ भन्दाखेरि मिन पोजिसनमा एक्सेलरेसन 0 छ र एक्सट्रिममा पुग्दा चाहिँ यसको एक्सेलरेसन के छ, म्याक्सिमम छ। किनभने एक्सट्रिममा पुग्दाखेरि म्याक्सिममै हुन्छ नि त, किनभने एक्सट्रिममा पुग्दाखेरि सबैभन्दा बेसी डिस्प्लेसमेन्ट हुन्छ। अनि डिस्प्लेसमेन्टसँग एक्सेलरेसन डाइरेक्टली प्रोपोर्सनल हुँदाखेरि सबैभन्दा बेसी डिस्प्लेसमेन्ट भएको ठाउँमा त सबैभन्दा बेसी एक्सेलरेसन हुन्छ। द्याट इज सिम्पल थिङ्किङ।